गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4। रेडियो सान्वी 96.4। नमस्कार, तपाईले सुन्दै हुनुहुन्छ रेडियो सान्वी 96.4 मेगाहर्ज र कार्यक्रम डक्टर्स क्लिनिकको साथमा हामी उपस्थित भइसकेका छौँ। कार्यक्रम डक्टर्स क्लिनिकमा हामी स्वास्थ्य समस्याको छलफल, स्वास्थ्य समस्याको समाधान, स्वास्थ्य सन्देश र स्वास्थ्य विज्ञसँगको कुराकानी गर्ने गर्छौँ। साथै तपाईहरूको केही स्वास्थ्यसँग सम्बन्धित समस्याहरू छन् भने हाम्रो सम्पर्क नम्बर 9845305739, 9845305739 वा 9808099130 मा यहाँहरूले सम्पर्क गरेर प्रत्यक्ष हाम्रो चिकित्सकसँग परामर्श लिन सक्नुहुनेछ। कार्यक्रमको साथमा छु म कार्यक्रम प्रस्तुता अनिश कान्त कुशवाहा। कार्यक्रम तपाईँले हरेक दिन बेलुकी 8:30 बजेदेखि 9:15 बजेसम्म रेडियो सान्वी 96.4 मेगाहर्ज तथा अनलाइनको रेडियोसान्वी.com र रेडियो सान्वीको अफिसियल फेसबुक पेज मार्फत संसारभर एकैसाथ सुन्न सक्नुहुन्छ। र आज हामी वरिष्ठ नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर राम प्रधानजीसँग कुराकानी गर्छौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रम डक्टर्स क्लिनिकमा हार्दिक स्वागत छ डाक्टर साहब। धन्यवाद। आज लकडाउनको 80औं दिन पुगिसकेको छ डाक्टर साहब र यतिखेर हाम्रो नेपालमा 4614 जना जम्मा सङ्क्रमित पुग्नु भएको छ भने कुल मृत्यु हुनेमा 15 जना र 861 जना निको भएर घर गइसक्नु भएको छ। यस्तो महामारीको समयमा एउटा तपाईँ वरिष्ठ नाक कान घाँटीको रूपमा कार्यरत हुनुहुन्छ, कसरी बित्दैछ आजभोलि यहाँको समयहरू? आजभोलि हाम्रो जुन एउटा नाक कान घाँटी डाक्टर भएकोले हामीलाई किनकि धेरै अलि अप्ठ्यारो त अप्ठ्यारै छ, किनकि यो हाम्रो जुन कोभिड भन्ने हो, कोरोना भाइरस त हाम्रो एयरबोर्न थ्रु जाने हो, जस्तै नाक र मुखको सासको माध्यमबाट। त्यसैले यसको लागि हामीले त सतर्क भएर जति सक्दो सेवा चाहिँ बहिरङ्ग अथवा इमर्जेन्सी उसमा चाहिँ सिचुएसन हामीले दिँदै आइरहेको छौँ, प्रिकसनहरू चाहिँ लिएर हामीले। डाक्टर साहब, आजको कार्यक्रममा हामी कानसँग सम्बन्धित रहेर कानकै विषयमा चाहिँ केही कुराकानीहरू गर्ने गर्छौँ र सँगसँगै कानमा हुने जुन एउटा बहिरोपनको समस्या छ तीमाथि चाहिँ हामी चर्चा परिचर्चा गर्ने छौँ र तपाईँसँग केही लाभदायक कुराहरू हामी जान्नेछौँ। सर्वप्रथम त कार्यक्रममा हामी तपाईँसँग यो कानको महत्त्व के छ, मानव शरीरमा कानको कति महत्त्व छ, हामीलाई यो रेडियो सान्वी सुनिरहनु भएको सम्पूर्ण श्रोताहरूले थोरै यसको महत्त्वका कुराहरू बताइदिनु होला। हेर्नुहोस्, अरू अङ्गहरू जस्तै हाम्रो कानको पनि आवश्यक चाहिँ एकदमै छ, किनकि एउटा हाम्रो कानको जुन एउटा महत्त्वपूर्ण चाहिँ हाम्रो जुन हो त्यो चाहिँ हाम्रो कानले सुन्छौँ र अर्को चाहिँ त्यो बाहेक चाहिँ हाम्रो जुन कानको जुनले चाहिँ कान फङ्सन जुन हो त्यो चाहिँ हाम्रो एउटा चाहिँ मेन्टेन ब्यालेन्स पनि हो त्यो बाहेक। त्यसैले गर्दा इनकेस हामीले सुन्दैनौँ भने त्यसले गर्दा चाहिँ हामीले कतिपय मान्छेहरू लाटो हुने, नसुनेर अनि बहिरोपनले गर्दा पनि मान्छे कति ह्यान्डिक्यापहरू हुने र कतिपय मान्छेहरू कानकै कारणले गर्दा पनि आफ्नो भनौँ नि जिउलाई चाहिँ मेन्टेन गर्न सक्दैन, जसलाई हामी चक्कर आइरहनु बेला बेलामा त्यस्तो भइरहेको हुनसक्छ। यहाँले भनेअनुसार चाहिँ कानमा चाहिँ कानको काम भनेको सुन्नुको सँगसँगै चाहिँ शारीरिक सन्तुलन बनाउनु पनि हो, यसो साधारण भाषामा बुझ्दाखेरि। डाक्टर साहब, कानमा जुन आजभोलिको जुन एउटा समस्या जुन बहिरोपन दिन प्रतिदिन बढिराखेको छ, यो जुन बहिरोपनको समस्या छ आजको सन्दर्भमा हामी यो बहिरोपनको समस्यालाई कसरी न्यूनीकरण गर्न सकिन्छ, यो बहिरोपनका चाहिँ यसमा विशेष जुन कुराहरू छ हामी ती कुराहरू तपाईँसँग आज जान्न खोज्छौँ। र कार्यक्रमको सुरुमा चाहिँ हामी अब सँगै यो बहिरोपन भनेको के हो, साधारण भाषामा बहिरोपन भन्नाले के बुझिन्छ त? जुन बहिरोपन भन्नाले चाहिँ जुन हाम्रो कानको जुन काम हो सुन्ने, अब जुन कानको बहिरोपन भन्नाले जुन हामीले मान्छेहरूले चाहिँ कान पटक्कै सुन्न सक्दैन, त्यसलाई चाहिँ हामी बहिरोपन भन्छौँ या इङ्ग्लिसमा डिफनेस भन्छौँ हामी।
डाक्टर साहब अब यो जुन बहिरोपन छ यो बहिरोपन कति किसिमको हुन्छ त? अब जुन बहिरोपन चाहिँ एउटा पार्सियली एउटा एकदमै दुई किसिमको हुन्छ, जुन चाहिँ मुनि एउटा पार्सियली हुन्छ र टोटल हुन्छ। अर्को चाहिँ भन्न खोज्ने भने त्यो हिसाब जुन चाहिँ हाम्रो अर्को चाहिँ कन्डक्टिभ हुन्छ, एउटा चाहिँ हाम्रो सेन्सोरी न्युरल हुन्छ र कन्डक्टिभ र सेन्सोरी न्युरल दुइटै चाहिँ मिक्स भएपछि चाहिँ मिक्स्ड हियरिङ लस भन्छौँ हामी जुन इङ्ग्लिसमा। डाक्टर साहब जुन यहाँले एउटा यो कानको बहिरोपन जुन एउटा यो किसिमहरू बताउनु भयो, यसको कन्डक्टिभ सेन्सो न्युरल र एउटा मिक्स्ड किसिमका, यो थोरै यसको साधारण भाषामा चाहिँ कसरी बुझ्न सकिन्छ? यो कन्डक्टिभ भनेर कुन किसिमको बहिरोपन हो? कानको जुन हाम्रो काम हो भने जुन श्रवण शक्ति चाहिँ हाम्रो यो छेउ चाहिँ कानको जुन प्वाल हुँदै जुन एउटा हाम्रो कानको अगाडिको जुन भाग छ, जुन हामी जसमा मान्छेहरूले फेसनको लागि कुण्डलहरू लगाइरहेको हुन्छ, कान छेडिरहेको हुन्छ, यो जुन देखिएको भागलाई चाहिँ हामी पिन्ना भन्छौँ। र जुन कानको जुन बाटो त्यसलाई हामी चाहिँ एक्सटर्नल अडिटरी क्यानल भन्छौँ र जुन एउटा कानको एयर ड्रम हो त्यसलाई चाहिँ हामी टिम्प्यानिक मेम्ब्रेन भन्छौँ। मेन चाहिँ जुन हाम्रो जुन कानको काम हो सुन्ने शक्ति, यो चाहिँ हाम्रो जुन इन्भाइरोमेन्टबाट कान चाहिँ यो पिन्ना थ्रु हुँदै हाम्रो जुन एक्सटर्नल अडिटरी क्यानल थ्रु हुँदै हाम्रो टिम्प्यानिक मेम्ब्रेन भाइब्रेट गर्छ र मिडल एयरमा जान्छ। हाम्रो जुन मिडल एयरमा कसिकल छ, तिनवटा हड्डीहरू भाइब्रेसनहरू हुँदै हाम्रो चाहिँ ल्याब्रिन्थहरू पुग्दै जान्छ। अनि इनकेस यो हाम्रो कन्डक्टिभ भन्ने बित्तिकै जुन हाम्रो एक्सटर्नल अडिटरी क्यानल जुन कानको हाम्रो जुन प्वालदेखि जुन हाम्रो एयर ड्रम भन्छौँ टिम्प्यानिक मेम्ब्रेन, त्यहाँसम्मको इनकेस कुनै डिजिज या कुनै चिजले गर्दा बाधा भयो भने त्यस्तो कन्डिसनमा चाहिँ कन्डक्टिभ हियरिङ लस हुन्छ। अब सेन्सोरी न्युरल भनेपछि हाम्रो जुन इनर एयरको कुनै पनि अवरोध भएपछि त्यसमा चाहिँ सेन्सोरी न्युरल हियरिङ लस हुन्छ। र इनकेस दुइटै कन्डक्टिभ र सेन्सोरी न्युरल दुइटैको बाधा भएर इनकेस हाम्रो सुन्ने शक्तिमा अवरोध भयो भने त्यसलाई चाहिँ मिक्स्ड हियरिङ लस भन्छौँ। यहाँको जुन एउटा यो किसिमहरू बताउनु भयो, जुन चाहिँ एउटा बहिरोपनको किसिमहरू चाहिँ 3 किसिमका यहाँले जुन बताउनु भयो, अब यी त थिए यसका किसिमहरू। अब हामीले चाहिँ के बुझ्न खोजेको भने यो बहिरोपन हुनुमा चाहिँ खास गरेर के कारणहरू छन् त? यसमा कन्डक्टिभ हियरिङ लस र सेन्सोरी न्युरल लसहरू हुन्छ। त्यसको चाहिँ अब छुट्टै यसको कारणहरू छन्। अब जस्तै हाम्रो सिम्पल कारणदेखि लिएर यसको चाहिँ एकदमै जटिल कारणहरू पनि हुनसक्छ। जस्तै सिम्पल हाम्रो भनेको जस्तै कानको प्वालदेखि जस्तै कानको पर्दासम्म हाम्रो हियरिङ पुगेन भने त्यस्तो अवस्थाहरू हुनसक्छ। जस्तै कानमै कुनै हाम्रो सेन्सोरी ब्याक्स एकदमै पूर्ण रूपले भरि भएको कानी गुल्जीहरू भयो भने, कुनै कानको इन्फेक्सन भयो भने, जस्तै कानको गालीमा पल पर्यो भने, कानमा कुनै किसिमको हाम्रो बच्चाहरू फोरेन अड्काएर ढुङ्गाहरू या कुनै किसिमको अब्जेक्ट्सहरू राखेर आउँछ, त्यस्तो स्थितिमा पनि यो कन्डक्टिभ हियरिङ लस हुन्छ। र हाम्रो जस्तै यसमा पनि हामीले डिभाइड गरेको छौँ कि यो बाहिरी भागले एक्सटर्नल एयरको कारणले भएको कि मिडल एयरको कारणले भएको। जस्तै एक्सटर्नल र मिडल एयरको कारणले हुन्छ भने हामी यसलाई कन्डक्टिभ हियरिङ लसको रूपमा हामी हेरेर हुन्छौँ। र इनकेस एक्सटर्नल अडिटरी क्यानलको पनि डिजिजहरू जुन मैले हजुरलाई मेन्सन गरेँ, जस्तै व्याक्सहरू भयो, फरेन बडी भयो, जस्तै कानको कुनै बाहिरी भागको इन्फेक्सनहरू भयो या त्यहाँ कुनै ट्युमरहरू भयो, त्यस्तै गरी हाम्रो जस्तै मिडल एयर भन्नको जस्तै हाम्रो कानकै पर्दाको पर्फोरेसनहरू भयो, प्वाल पर्यो या कानको पछाडि भागमा हाम्रो पानीहरू जम्यो। आदरणीय श्रोताहरू, कार्यक्रम हो यो डक्टर्स क्लिनिक र आज हामी कार्यक्रम डक्टर्स क्लिनिकमा वरिष्ठ नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर राम प्रधानजीसँग कुराकानी गरिराखेको छौँ। र यतिखेर अब भने कार्यक्रममा बेला भएको छ एउटा छोटो विश्रामपछि हामी आउने नै गर्छौँ। सुन्दै गर्नुहोला रेडियो सानवी 96.4 मेगाहर्ज। क्या आपने भी चाहता नहीं हिंदी सदाबहार गीत संगीत सुने के?
हमनी के फोन करी। कार्यक्रम शान्ति सदाबहार। शनिबार बाहेक हरेक रात के 10 से 11 बजे तक सुन सकम हम आरजी अनूप यादव के साथ में कार्यक्रम शान्ति सदाबहार। अगर आसमां तक मेरे हाथ जाते तो कदमों में तेरे सितारे बिछाते। यस संकटको बेलामा कोरोना विरुद्धको लडाईँमा अग्रपन्थीमा खटिने चिकित्सक तथा स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, अत्यावश्यक सेवा प्रदायक कर्मचारी, सेवा ढुवानीकर्ता, सरसफाई कर्मचारी लगायतको सम्मान व्यक्त गर्दछौँ। रेडियो सान्वी सम्पूर्ण परिवार। स्वस्थ रहे खातिर, स्वच्छ रहे खातिर, सचेत रहे खातिर, बीमारी मुक्त बनावे खातिर आ सजग रहे खातिर, स्वास्थ्य क्षेत्र के जानकारी चुस्त रखे खातिर, वर्तमान परिवेश में व्यवसायीकरण आ लापरवाही से खबरदार करे खातिर, सुनी के आ सुनावे के ना भूलेम। कार्यक्रम स्वस्थ जिंदगी हरेक सुख रात के 9:15 बजे से 10 बजे तक आ पुनः प्रसारण शनिचर के सुबह 9:15 बजे से 10 बजे तक। हम प्रस्तुता अनिश कांत के साथ में। हेलो हजुर दाई, के छ भाइ खबर? के हो, तिमी त घरबाट कहिले पनि निस्किँदैनौ त? कहाँ निस्किनु दाई? अहिले कोभिड महामारी रोकथामका लागि सरकारले लकडाउनको घोषणा गरेको छ। अनि यस्तो महामारीका बेलामा घरबाट कसरी बाहिर निस्किनु? लकडाउन त छ नि भाइ, तर पनि बेला बेलामा स्थानीय प्रशासनले हामी नागरिकका लागि लकडाउन खुकुलो बनाएको छ नि, त्यति बेला निस्किँदा भइगयो नि। है दाई, के कुरा गर्नुभएको तपाईँले? लकडाउन खुकुलो हामीलाई बजार घुम्न, रमिता हेर्न दिएको होइन नि, त्यो त हामीलाई दैनिक चाहिने अत्यावश्यक वस्तु किन्नका लागि पो दिएको हो। अनि अर्को कुरा, स्थानीय प्रशासनले तोकेको समयमा हामीलाई कोरोना नलाग्ने भन्ने पनि हुँदैन। बाहिर निस्केदा पनि हामीले विशेष सावधानी अपनाउन जरुरी छ। हो र? के कुरामा ध्यान दिनुपर्छ र? सर्वप्रथम त म एक जिम्मेवार नेपाली नागरिक हुँ भन्ने कुरा बुझ्दै नेपाल सरकार र विश्व स्वास्थ्य संगठनको हरेक निर्देशन पालना गर्नुपर्छ। सकेसम्म घरबाट बाहिर ननिस्किने, निस्किहाल्नु परे पनि अनिवार्य रूपमा मास्कको प्रयोग गर्नुपर्छ। साथै सामान किन्दा वा बेच्दा सामाजिक दूरी बनाउन आवश्यक छ। बाहिरबाट घर फर्केपछि पहिला साबुन पानीले हात धुने अथवा सेनिटाइजर दल्नुपर्छ। म त अब यी सबै कुराको पालना गर्छु, तपाईँ पनि गर्नुहोस् है। जिल्ला प्रहरी कार्यालय पर्साको सहकार्यमा जनहितमा जारी सन्देश। हामी किन बिरामी हुन्छौँ? हामी कसरी बिरामी हुनबाट बस्ने? के तपाईँ एउटा यस्तो अवसर खोज्दै हुनुहुन्छ जहाँ रोगहरूका बारेमा जानकारीका साथै रोगबाट बस्ने उपायहरू मिलोस्? यदि त्यसो हो भने आफ्नो बिजी शेड्युलबाट केही समय निकाल्नुहोस्। अब हरेक दिन रेडियो सान्वीमा राति 8:30 बजेदेखि 9:15 बजेसम्म कार्यक्रम डॉक्टर्स क्लिनिक, जहाँ तपाईले आफ्ना क्षेत्रका वरिष्ठ चिकित्सकहरूबाट स्वास्थ्य समस्याका प्रश्नको उत्तर पाउनुहुनेछ। रेडियो सान्वी 96.4। स्वागत छ यहाँहरूलाई कार्यक्रम डक्टर्स क्लिनिकमा। यो विश्रामपछि हामी पुनः आइसकेका छौँ र आज हामी कार्यक्रम डक्टर्स क्लिनिकमा वरिष्ठ नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर राम प्रधानज्यूसँग कुराकानी गरिरहेका छौँ र आजको कार्यक्रममा हामी बहिरोपनको जुन समस्या छ त्यसमा चाहिँ केन्द्रित भएर चाहिँ उहाँसँग धेरै कुराहरू जानिने क्रममा छौँ र अहिले यतिखेर चाहिँ हामी उहाँसँग चाहिँ यो बहिरोपन हुनुको कारणहरू के हुन् भनेर चाहिँ हामी चर्चा परिचर्चा गरिरहेका छौँ। डाक्टर राम प्रधानज्यू, स्वागत छ पुनः यहाँलाई। धन्यवाद। डाक्टर साहब, जुन यो एउटा बहिरोपन हुनुका कारणहरू छन्, यी कारणहरू चाहिँ एकदमै महत्त्वपूर्ण चिज हुन्। यो चाहिँ रेडियो सान्वी सुनिरहनु भएको सम्पूर्ण श्रोताहरू लगायत चाहिँ हामी सबैले चाहिँ बुझ्नै पर्ने कुरा हुन्। एकचोटि पुनः यो बहिरो हुनुको कारणहरू चाहिँ के होला नि त? त्यही हो, जो बहिरो हुनु कारणहरू चाहिँ जुन हाम्रो डिभाइड गरेछौँ हामीले मेडिकल उसमा चाहिँ, जुन हाम्रो कानको चाहिँ 3वटा भाग छ। एउटा चाहिँ बाहिरी भाग, एउटा बिचको भाग र एउटा चाहिँ भित्री भाग, जसलाई हामी एक्सटर्नल एयर, मिडल एयर र इनर एयर भन्छौँ। यिनीहरू तीनवटा बिचको कुनै पनि कारणहरू, कुनै पनि डिजिजहरूले गर्दा चाहिँ बहिरोपन हुन सक्छ। त्यही हो, जुन हाम्रो एक्सटर्नल जुन हाम्रो एयरहरूको कारणले, जस्तै कानहरूमा कानेगुजी भयो, कानमा चाहिँ कुनै पनि किसिमको फरेन बडी अड्क्यो, जस्तै कानको बाहिरी भाग कुनै इन्फेक्सनहरू भयो, त्यसले गर्दा पनि कानमा चाहिँ हाम्रो
केही मात्रामा सुन्ने शक्ति कम हुन सक्छ। त्यस्तै गरी बिचको भाग जुन मिडल एयर भयो त्यस्तै मिडल एयरको पनि इन्फेक्सनहरू भयो र त्यस्तै गरी कानको जालीमा प्वाल पर्यो र कानको मिडल भागतिरको मासु पलायो। त्यस्तै गरी जुन कानको हाम्रो हड्डीहरू छ 3वटा हड्डी त्यसको एकदम विशेष तिनीहरूको फिक्सेसनहरू भयो एका जोडियो भने त्यसले गर्दा पनि बहिरोपन हुन सक्छ। त्यस्तै गरी कानको भित्री भागहरू जुन इनर एयर हुन्छ त्यसको पनि कारणहरूले गर्दा चाहिँ बहिरोपन आउन सक्छ। जुन हाम्रो कानको भित्री भागहरू छ त्यसको पनि कारणहरू त धेरै छ। जस्तै हाम्रो कानको भित्री भागको इन्फेक्सन ल्याब्रिन्थाइटिस भयो। त्यस्तै गरी हाम्रो नोइज कुनै पनि नोइजहरूले इन्ड्युस भयो त्यसले गर्दा पनि कानको नसाहरू सुक्न सक्छ र कुनै पनि कतिपय ड्रग्सहरू जसले चाहिँ कानमा इफेक्ट गर्छ त्यो ड्रग्सहरूको पनि सेवन गरेपछि त्यसको साइड इफेक्ट गर्दा पनि कानको नसाहरू सुकेको हुन्छ। त्यस्तै गरी एज रिलेटेड फ्याक्टरहरूले पनि कानको नसा सुक्याउँछ जसलाई हामी इङ्ग्लिस भाषामा प्रिस्बाइकोसिस भन्छौँ र सँगसँगै कानकोमा चाहिँ हामीले चाहिँ अचानक पनि कानको नसाहरू कहिलेकाहीँ सुखिरहेको हुन्छ जसलाई हामी सडन सेन्सोरी हेयरिङ लस भन्छौँ जुन हाम्रो एकदम इमर्जेन्सी इनकेस इमर्जेन्सी ट्रिटमेन्ट गरेन भने त्यो हाम्रो बहिरोपन पूर्ण रूपले चाहिँ डिफिनिस हुन सक्छ। र त्यस्तै गरी हाम्रो चाहिँ कानको भित्री भाग जुन को समस्या मिनियस डिजिज त्यसले गर्दा पनि कानको नसाहरू सुकेर चाहिँ बहिरोपन आउन सक्छ। आदरणीय श्रोताहरू, कार्यक्रम हो यो डक्टर्स क्लिनिक र आज हामी वरिष्ठ नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर राम प्रधानज्यूसँग कुराकानी गरेछौँ। तपाईँको कुनै पनि नाक कान घाँटी रोगसँग सम्बन्धित समस्याहरू छन् भने हाम्रो सम्पर्क नम्बर 9845305739 9845305739 वा 9808099130 मा यहाँहरूले कल गरेर वा म्यासेज गरेर हामीसँग समस्याको समाधान लिन सक्नुहुन्छ। डाक्टर साहब, जुन यहाँले भन्नुभयो एउटा उमेरको कारणले गर्दाखेरि जुन बहिरो हुने समस्या छ जसले प्रेसबाइकोसिस भन्ने गरिन्छ, थोरै यो प्रेसबाइकोसिसको बारेमा पनि हामीले बुझाउनु होला नि। जुन प्रेसबाइकोसिस चाहिँ जुन हाम्रो चाहिँ यसमा चाहिँ हाम्रो कानको भित्री भागलाई इफेक्टेड गरिरहेको हुन्छ। यो चाहिँ प्राय चाहिँ हाम्रो आफ्टर चाहिँ 65 इयर्स एजहरूमा देखा पर्छ र यसको चाहिँ योभन्दा पनि अलिक चाँडो हुनसक्छ। जुन चाहिँ जसको चाहिँ हिस्ट्री चाहिँ फ्यामिली हिस्ट्रीहरू चाहिँ हेयरिङ लसहरूको भइरहेको छ भने जो चाहिँ बढी मात्रामा एक्सपोजर लाउडहरूतिर एक्सपोजर छ जसलाई चाहिँ अलिक भास्कुलर जेनराइज डिजिजहरू छ त्यसमा पनि यस्तो प्रेसबाइकोसिसहरू उत्पन्न हुनसक्छ। यो चाहिँ हाम्रो 3 किसिमको हुनसक्छ। एउटा चाहिँ सेन्सोरी, एउटा न्युरल र यो चाहिँ दुईटै मिक्सर हो। श्रोताहरू, आजको कार्यक्रममा हामी डाक्टर राम प्रधानज्यूसँग कुराकानी गर्दैछौँ र उहाँले चाहिँ यो बहिरोपन हुनुका चाहिँ धेरै कारणहरू बताउनु भएको छ जसमा चाहिँ मुख्य गरेर एउटा यो उमेरको कारणले र यो चाहिँ केही रूपमा चाहिँ वंशानुगत कारणले र कानका भित्री रोगहरूको कारणले पनि यो बहिरोपन हुनसक्छ भने यसमा केही अन्य रोगहरूको कारणले गर्दाखेरि पनि यो बहिरोपन चाहिँ हुन सक्ने समस्याहरू छन्। अब भने हामी डाक्टर राम प्रधानज्यूसँग यो बहिरोपन हुन नदिन के विधिहरू अपनाउन सकिन्छ अथवा यो बहिरोपनलाई निको गर्नलाई ठिक पार्नलाई हामी के गर्न सक्छौँ भन्ने उपचार उहाँबाट चाहिँ जान्न चाहन्छौँ। अब एउटा कुरा चाहिँ मैले यसमा अलि छोडे जस्तो लाग्छ कि जुन हाम्रो अहिले प्रेग्नेन्सी वुमेनहरूले गर्दा पनि हाम्रो बच्चाहरूमा चाहिँ बहिरोपन आउन सक्छ। अब त्यस्तो कुरामा हाम्रो बच्चा चाहिँ जिउ लागेको लेडिजहरू हुनुहुन्छ, भुँडी के नेपालीमा जुन भुँडी लागेको या प्रेग्नेन्सीमा इङ्ग्लिसमा भन्छौँ, त्यस्तो लेडिजहरूले चाहिँ विशेष गरी ध्यान दिनुपर्छ कि जुन प्रेग्नेन्सी भएको 3 महिनासम्म चाहिँ एकदमै केयरफुल हुनुभयो जसलाई हामी फर्स्ट ट्राइमेस्टर भन्छौँ। त्यस्तो बेलामा हामी अनावश्यक रूपको कुनै पनि औषधिहरू खाइदिनु भएन र त्यस्तो बेलामा हामी चाहिँ रेडिएसनहरूदेखि पर बस्नु पर्यो। रेडिएसन भन्नाले एक्सरेहरू अनावश्यक रूपमा चाहिँ त्यो हामी नगरौँ र लेडिजहरूले चाहिँ विशेष गरी चाहिँ हिचकिचाउनु भएन कि र आफ्नो प्रेग्नेन्सी भएको कुरालाई डक्टर अगाडि जानकारी दिनु पर्छ। र त्यस्तै गरी अब जो हाम्रो यङ टिनेजर्सहरू छ जुन उहाँहरूले चाहिँ बढी मात्रामा हाम्रो इयरफोनहरू युज गर्नुहुन्छ र बढी लाउड
लाउड साउन्डले चाहिँ उहाँहरू सुन्न, म्युजिक सुन्न या मुभीहरू हेर्न रुचाउँछ। त्यस्तो उहाँहरूले चाहिँ त्यस्तो चाहिँ गरिदिनु भएन। त्यसले गर्दा चाहिँ कानको नसाहरू अझ बढी मात्रामा सुक्न जान्छ र त्यो कुराहरूलाई चाहिँ हामीले अभोइड गरिदिनु पर्यो। र कुनैलाई पनि डिजिज छ, सुगर, ब्लड थाइरोइड सम्बन्धी त्यो पनि सम्बन्धी छ भने उहाँहरूले चाहिँ सम्बन्धित डक्टरलाई देखाएर त्यो कन्ट्रोलमा ल्याउनु पर्यो। त्यो कारणहरूले गर्दा पनि कानको श्रवण शक्तिहरू चाहिँ कम हुन सक्छ। आदरणीय श्रोताहरू, कार्यक्रम हो यो डक्टर्स क्लिनिक र आज हामी वरिष्ठ नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर राम प्रधानज्यूसँग कुराकानी गर्दैछौँ र यतिखेर हामीले यो कानमा चाहिँ जुन बहिरोपन हुने समस्या छ त्यसका कारणहरू चाहिँ डाक्टर राम प्रधानज्यूबाट चाहिँ हामी सुनिराखेका छौँ र अब भने उहाँले जुन यी कारणहरू बताउनु भएको छ एकदमै ध्यान दिनुपर्ने कुरा कि जुन गर्भवतीको पहिलो जुन 3 महिनाको समय हुन्छ त्यतिखेर चाहिँ कुनै पनि औषधि खाइयो भने, सेवन गरियो भने त्यो बच्चालाई चाहिँ बहिरोपनको हुने समस्याहरू हुन सक्छ र त्यस्तै गरेर यदि पहिलो 3 महिनामा कुनै एक्सरे अथवा भिडियो एक्सरेका कुराहरू यदि एक्सपोजर भएको छ भने त्यो गर्भवती महिला त्यो बच्चा पनि बहिरोपनको समस्याले ग्रसित हुन सक्छ भने त्यसै गरेर चाहिँ जुन डिजेका साउन्डहरू छन्, इयरफोनले चाहिँ जुन सुन्ने ध्वनि सुन्नेहरू छन्, नोइज पोल्युसनका कुराहरू पनि उहाँले बताउनु भएको छ। यी कुराहरू चाहिँ हामी आफैले पनि ध्यान दिएर चाहिँ हामी बहिरोपन हुने समस्याबाट चाहिँ बच्न सक्छौँ र अरूले पनि बचाउन सक्छौँ। त्यसै गरेर चाहिँ अब भने हामी उहाँसँग पुनः यो अब जान्न खोज्छौँ जुन यहाँले भन्नुभएको थियो डाक्टर राम प्रधानले कि जुन उमेरका कारणले जुन एउटा यो बहिरोपन हुने समस्या हो, निश्चित उमेरमा गएर बहिरोपन हुन्छ, तर यसका अन्य अन्य रोगहरू पनि छन्। तर आज भोलिको पुस्ताहरूमा यो बहिरोपनको समस्या दिन प्रतिदिन बढ्दैछ। यसका कारण के कारणले आज भोलिका पुस्ताहरूमा चाहिँ यो बहिरोपन समस्या बढ्दैछ त डाक्टर राम प्रधानज्यू? अब त्यही हजुरलाई मैले पहिले नै मेन्सन गरेको जुन हाम्रो टिनेजर्सहरू प्रेग्नेन्सी र कति कान समस्यालाई पनि मान्छेले यो साधारण त हो, यसलाई नदेखा के हुन्न, आफै डक्टर बनेर प्राय आफै मलाई जस्तो लाग्छ आफ्नो अलि कानको बहिरोपन हो जस्तो मलाई लाग्छ। र कानको अलिकति पनि समस्या भयो भने तुरुन्त डक्टरका देखाउन जरुरी हुन सक्छ। त्यो के कारणले बहिरोपन भएको त्यो कारण हामीले पत्ता लगाएर त्यो अनुसारले ट्रिटमेन्ट गर्न सक्यो भने त्यो समस्याबाट हामी सावधान चाहिँ हुन सक्छौँ। डाक्टर साहब, जस्तै अब जुन यहाँले भन्नुभयो यी कुराहरू, अब यसको लागि जस्तै यो जुन यो समस्या बढ्न नदिनलाई अथवा यसलाई चाहिँ समयमै अझै त्यो श्रवण शक्तिलाई बढाउनलाई चाहिँ कानको त्यस्तो कुनै निश्चित व्यायामहरू छन् कि? व्यायामहरू भन्नाले अब त्यही हो, अब कानको जुन छ अब जस्तै अब कान कहिलेकाहीँ हाम्रो हाई एल्टिच्युडमा गएर पनि कानहरू कहिले डुम्म भइरहेको हुन्छ, कहिलेकाहीँ रुगा खोकीहरूले गर्दा या घाँटी दुख्दाखेरि पनि हाम्रो कानहरू दुख्ने, कान अलिक कम सुन्ने, कान भारीपन हुन्छ भने त्यस्तो रुगा खोकीहरू लागेको छ भने तुरुन्त उपचार गर्नु पर्यो। या गर्मी छ भने हामीले त्यो हिसाबले चाहिँ अब चिसो चिजहरू नखाने, पानीको बाफ, नाकहरू जाम भएपछि पानीको बाफ लिने, अथवा घाँटीहरू दुख्या छ भने नर्मल वार्म्स लाइन गार्गल्सहरू गर्ने। इनकेस अब हाई एल्टिच्युडहरूमा गएर कहिलेकाहीँ कान डुम्म भएर पनि कहिलेकाहीँ कान सुन्नेको शक्ति कम हुन्छ भने त्यस्तो चिज हामीले चाहिँ अब नाक कहिलेकाहीँ भालसालमा म्यानुअर भन्छ, कहिलेकाहीँ चाहिँ नाक बन्द करके मुखमा हावा भरेर पनि त्यस्तो स्टेचन ट्युबलाई हामीले चाहिँ ओपनिङ गर्न सक्छौँ। र सँगसँगै हामी जस्तै प्लेनमा चढ्दाखेरि कानमा कपास राख्न दिन्छन्, कहिलेकाहीँ चुइगमहरू चबाउन दिन्छन्। अहिले त धेरै जसो प्लेनहरूमा त यो सबै एयर टाइटै गर्ने प्लेनहरू छ, त्यसैले गर्दा यस्तोतिर हामीले ध्यान दिनुपर्ने हुन्छ जुन मैले हजुरहरूलाई मेन्सन गरेँ। आदरणीय श्रोताहरू, कार्यक्रम हो डक्टर्स क्लिनिक र अब यतिखेर भने कार्यक्रममा पुनः पालो भएको छ एउटा व्यापारिक विश्रामको। कार्यक्रम डक्टर्स क्लिनिक सुन्दै गर्नुहोला। अपने भी चाहता नहीं हिंदी सदाबहार गीत संगीत सुने के? तो हमने के फोन करी कार्यक्रम शानदी सदाबहार।
शनिबार बाहेक हरेक रात के 10 से 11 बजे तक सुन सकम हम आरजे अनूप यादव के साथ में कार्यक्रम शानवी सदाबहार। अगर आसमां तक मेरे हाथ जाते तो कदमों में तेरे सितारे बिछाते। यस सङ्कटको बेलामा कोरोना विरुद्धको लडाईँमा अग्रपन्थीमा खटिने चिकित्सक तथा स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, अत्यावश्यक सेवा प्रदायक कर्मचारी, सेवा ढुवानीकर्ता, सरसफाई कर्मचारी लगायतको सम्मान व्यक्त गर्दछौँ। रेडियो सान्वी सम्पूर्ण परिवार। स्वस्थ रहे खातिर, स्वच्छ रहे खातिर, सचेत रहे खातिर, बेमारी मुक्त बनावे खातिर आ सजग रहे खातिर, स्वास्थ्य क्षेत्र के जानकारी चुस्त रखे खातिर, वर्तमान परिवेश में व्यवसायीकरण आ लापरवाही से खबरदार करे खातिर, सुनी के आ सुनावे के ना भूलेम। कार्यक्रम स्वस्थ जिंदगी हरेक सुख रात के 9:15 बजे से 10 बजे तक आ पुनः प्रसारण शनिचर के सुबह 9:15 बजे से 10 बजे तक। हम प्रस्तुता अनिश कांत के साथ में। हेलो हजुर दाई, के छ भाइ खबर? के हो तिमी त घरबाट कहिले पनि निस्किँदैनौ त? कहाँ निस्किनु दाई? अहिले कोभिड महामारी रोकथामका लागि सरकारले लकडाउनको घोषणा गरेको छ। अनि यस्तो महामारीका बेलामा घरबाट कसरी बाहिर निस्किनु? लकडाउन त छ नि भाइ, तर पनि बेला बेलामा स्थानीय प्रशासनले हामी नागरिकका लागि लकडाउन खुकुलो बनाएको छ नि, त्यति बेला निस्किँदा भइगयो नि। है दाई, के कुरा गर्नुभएको तपाईँले? लकडाउन खुकुलो हामीलाई बजार घुम्न, रमिता हेर्न दिएको होइन नि, त्यो त हामीलाई दैनिक चाहिने अत्यावश्यक वस्तु किन्नका लागि पो दिएको हो। अनि अर्को कुरा, स्थानीय प्रशासनले तोकेको समयमा हामीलाई कोरोना नलाग्ने भन्ने पनि हुँदैन। बाहिर निस्केदा पनि हामीले विशेष सावधानी अपनाउन जरुरी छ। हो र? के कुरामा ध्यान दिनुपर्छ र? सर्वप्रथम त म एक जिम्मेवार नेपाली नागरिक हुँ भन्ने कुरा बुझ्दै नेपाल सरकार र विश्व स्वास्थ्य संगठनको हरेक निर्देशन पालना गर्नुपर्छ। सकेसम्म घरबाट बाहिर ननिस्किने, निस्किहाल्नु परे पनि अनिवार्य रूपमा मास्कको प्रयोग गर्नुपर्छ। साथै सामान किन्दा वा बेच्दा सामाजिक दूरी बनाउन आवश्यक छ। बाहिरबाट घर फर्केपछि पहिला साबुन पानीले हात धुने अथवा सेनिटाइजर दल्नुपर्छ। म त अब यी सबै कुराको पालना गर्छु, तपाईँ पनि गर्नुहोस् है। जिल्ला प्रहरी कार्यालय पर्साको सहकार्यमा जनहितमा जारी सन्देश। रेडियो सान्वी 96.4। स्वागत छ यहाँहरूलाई कार्यक्रम डक्टर्स क्लिनिकमा विश्रामपछि। र यतिखेर भने हामी कार्यक्रम डक्टर्स क्लिनिकमा आज वरिष्ठ नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर राम प्रधानज्यूसँग कुराकानी गर्दैछौँ। र आजको कार्यक्रममा हामी बहिरोपनसँग सम्बन्धित रहेर उहाँसँग कुराकानी गर्दैछौँ। र अब भने हामी डाक्टर राम प्रधानज्यूसँग अब यो नाक कान घाँटीको क्षेत्रमा बहिरोपनको लागि के कस्ता उपचार विधिहरू उपलब्ध छन् भन्ने कुराहरू हामी जान्न चाहन्छौँ। डाक्टर साहब, के कस्ता उपचारहरू उपलब्ध छन् त बहिरोपनका लागि? पत्ता लगाउनु पर्ने हुन्छ कुन कारणले हाम्रो बहिरोपन भइरहेछ। अब हजुरलाई मैले पहिले नै मेन्सन गरेँ कि जुन हाम्रो बहिरोपन या कान सुन्ने शक्ति कम हुने कारणहरू चाहिँ तपाईँको एक्सटर्नल एयरदेखि लिएर तपाईँको इनर एयरसम्म छ। अब सबभन्दा पहिले त्यो हामीले कारण पत्ता लगाउनु पर्यो। सिम्पलदेखि हाम्रो कम्प्लेक्स कारणहरू छ। पहिले चाहिँ कारण पत्ता लगाएर त्यो अनुसारले एकोर्डिङली ट्रिट गर्नुपर्ने हुन्छ हामीले। डाक्टर साहब, जस्तै आजभोलि जुन यो बहिरोपनका जुन एउटा चाहिँ अपरेसन गरेर चाहिँ यसलाई पुनस्थापन गर्नेहरू पनि विधिहरू आएको छन् सुन्नमा, यो विधिहरू के कस्ता रहेछन्? अब त्यो कुरा चाहिँ सही हो। यो चाहिँ अब जुन कानको चाहिँ भन्छौँ कि हामी इनर एयर डिजिज, जो इनर एयरको हो, जुन चाहिँ हजुरले भन्न खोज्ने कोक्लियर इम्प्लान्ट, त्यो चाहिँ त्यसले चाहिँ हामी बहिरोपन ठिक गर्न सक्छौँ। तर त्यसको लागि पनि हामीले जुन नर्मल एनाटोमिकल पाथवे चाहिँ जुन पनि पेसेन्टको चाहिँ नर्मल हुनुपर्छ अनि मात्र त्यो हामी ठिक हुन सक्छौँ। त्यो चाहिँ त्यसको लागि हामी सिटी स्क्यान, एमआरआईदेखि लिएर कानको जुन हेयरिङ टेस्ट हुन्छ त्यो समेत हामीले गराउनु पर्छ इनिसियली फर्स्ट स्टेजहरूमा। डाक्टर साहब, अब जस्तै यो ध्वनि जुन एउटा प्रदूषण हुन्छ त्यसको कारणहरूले पनि कानका समस्याहरू त आफ्नो ठाउँमा छँदैछन्। यो श्रवण शक्ति बढाउनलाई एउटा विशेष किसिमका जुन उपकरणहरू छन्, एउटा हियरिङ एड्सका कुराहरू, ती कुराहरू पनि थोरै बताए हाम्रो श्रोताहरूले पनि जानकारी हुने थियो। अब हजुर धन्यवाद। जुन कानको जुन हियरिङ एड भन्छौँ हामी, जुन
त्यसको लागि चाहिँ जुन कानको नसाहरू सुकिरहेको हुन्छ त्यस्तो बेलामा चाहिँ कति किसिम कति हेरिङ लस छ त्यसमा डिपेन्ड गर्छ। धेरै नै प्रोफाउन्ड टु सिभियरहरू छ भने या मोडरेट टु सिभियर छ भने त्यस्तो बेलामा पनि हामी यो जसलाई चाहिँ एउटा सुन्ने शक्ति जुन चाहिँ मान्छे प्रोफेसनली जस्तै टिचरहरू छ जो लेक्चरहरू छ यिनीहरूलाई अलि सुन्नमा कम भएर पढाउनलाई अलि मद्दत भइरहेछ नि या जुन स्टुडेन्टहरू नै छन् जसले सुन्नलाई चाहिँ अलिक प्रब्लम भइरहेछ त्यस्तोमा चाहिँ हामी यो सल्लाह दिन्छौँ कि हेरिङ एड लगाएर चाहिँ आफ्नो जुन कामहरू त्यो काममा चाहिँ हजुरलाई डिस्टर्ब नहोस् भनेर त्यस्तोमा चाहिँ हेरिङ एडको महत्त्व भूमिका छ। डाक्टर साहब जुन एउटा यो मानिसमा श्रवण शक्तिले गर्दाखेरि उसका मस्तिष्कका एक्टिभिटिजहरू पनि बढेर जान्छ र उसको जुन एउटा लर्निङ प्रोसेस हुन्छ त्यसमा पनि उसको चाहिँ विकास भएको हुन्छ। तर केही बच्चाहरूमा चाहिँ स्कुलमा पढ्ने बेलामा चाहिँ उनीहरूको यदि कानबाट कम सुनिएको छ भने शिक्षकले भनेका कुराहरू पनि उनीहरूले राम्रोसँग सुन्न सक्दैनन् र जुन एउटा पर्फर्मेन्स उनीहरूले क्लासमा दिनुपर्ने हो जति गतिलो उनीहरूले सिक्नुपर्ने हो त्यति गर्न सक्दैनन् र यसको लागि जुन एउटा स्क्रिनिङ गर्ने जुन एउटा कार्यक्रम हुन्छ विद्यालयहरूमा यहाँले चाहिँ हाम्रो समाजमा चाहिँ यो स्क्रिनिङ जुन कानका श्रवण शक्तिका स्क्रिनिङका कुराहरू छ कतिको हुने गरेको पाउनु भएको छ? फ्याक्ट कुरा गर्दाखेरि चाहिँ मैले यो चाहिँ अब भनौँ न एकदमै कम रेयर पाइरहेको छु यस्तो स्क्रिनिङहरू। भनेपछि यो जुन स्क्रिनिङका जुन हेरिङ जुन एउटा हेरिङका कुराहरू जुन स्क्रिनिङ हुनुपर्ने हो हाम्रो ठाउँमा स्कुलहरू विद्यालयहरूमा यो त्यस्तो मात्रामा भइरहेको छैन जसको कारणले गर्दाखेरि विद्यालयहरूमा अथवा विद्यार्थीहरूमा चाहिँ यो सुरुकै अवस्थामा पहिचान गर्न अप्ठ्यारो हुन्छ र पछि गएर चाहिँ उनीहरू एउटा सबल र सफल जिन्दगीबाट नै वञ्चित हुनुपर्ने हुन्छ। हजुर यसको लागि अब त्यो मात्र होइन त्यसको लागि प्यारेन्ट्सहरू पनि केही मात्रामा मेरो विचारले दोषी छन् जस्तो लाग्छ। किनकि यस्तो बेलामा चाहिँ प्यारेन्ट्सहरूले पनि अलि केयरफुली अवेर भएर चाहिँ आफ्नो जस्तो बच्चाहरूमा चाहिँ श्रवण शक्ति कम छ भने तुरुन्तै डक्टरका नाक कान घाँटी डक्टरका सल्लाह दिन्छ आवश्यक। डाक्टर साहब यतिखेर कार्यक्रम डक्टर्स क्लिनिक धेरै नै श्रोताहरू सुनिरहनु भएको छ। यो कार्यक्रमको मार्फत चाहिँ हामी अब जान्न चाहन्छौँ कि यो जुन एउटा श्रवण शक्तिका जुन परीक्षणका कुराहरू छन् कति कति दिनमा कति वर्षमा चाहिँ एउटा अभिभावकले आफ्नो बच्चाहरूले गराउन आवश्यक देखिन्छ? अब यो त हाम्रो सुरुदेखि बच्चासँग आफ्नो आमा नै बढी नजिक भएको हुन्छ। आमाले अब इन्केससम्म पनि बच्चाले इन्केस ठुलो साउन्डमा या बोलाउँदाखेरि पनि उसको मुभमेन्टहरू हुँदैन भने त्यस्तो बेलामा हामीले हेर्नु थाहा पाउनु पऱ्यो कि मेरो बच्चामा अलिक केही सुन्ने शक्ति मात्रामा कम भइरहेछ। डाक्टर साहब जस्तै भन्नलाई यो पनि भनिन्छ कि सानोमा बच्चाहरूलाई चाहिँ आमाले दुध चुसाउँदाखेरि त्यो सुतेर आमाले दुध खुवाउँदाखेरि पनि बहिरोपनको समस्याहरू बढ्न जान्छ। यो कतिको कुराहरू यथार्थ हुन् त? अब यो सही हो यो कुरा चाहिँ किनभने बच्चाले आमाले जुन बच्चालाई सुतेर अब जान सक्छ जसले गर्दा कानमा चाहिँ अब जुन चाहिँ त्यसले गर्दा पनि बहिरपन आइरहेको हुन सक्छ। जस्तै अब यहाँले भने जस्तो चाहिँ यदि आमाले सुतेर दुध चुसाउँछन् भने त्यो बच्चाको मुखमा त्यो दुध गएर त्यो एक किसिमको नलीबाट गएर चाहिँ कानमा त्यो दुध गएर चाहिँ जालीमा असर गरेर त्यो बच्चालाई सधैँको लागि अथवा चाहिँ केही समयको लागि चाहिँ उसको बहिरोपन निम्त्याउन सक्छ। आदरणीय श्रोताहरू कार्यक्रम हो यो डक्टर्स क्लिनिक र आजको कार्यक्रममा हामी वरिष्ठ नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर राम प्रधानजीसँग कुराकानी गर्दैछौँ। तपाईँहरूको कुनै पनि नाक कान घाँटी रोगसँग सम्बन्धित समस्याहरू छन् भने हाम्रो सम्पर्क नम्बर 9845 047 9845 047 वा 9808 39130 मा यहाँहरूले कल गरेर वा मेसेज गरेर हामीसँग समस्याको समाधान लिन सक्नुहुन्छ। र अब भने
हामी कार्यक्रममा अब डाक्टर राम प्रधानज्यूसँग चाहिँ अब पुनः यो अन्तिममा चाहिँ हामी अब उहाँसँग चाहिँ यो बहिरोपनमा जुन एउटा साङ्केतिक भाषाको प्रयोग गर्ने गरिन्छ यो भाषाको चाहिँ बहिरोपनको लागि चाहिँ कतिको महत्त्वपूर्ण छ त? अब हेर्नु यो बहिरोपनको लागि त खासै त्यति महत्त्वपूर्ण छैन तर जुन हाम्रो सोसल समाजमा हो जुन कम्युनिकेसनको लागि कम्युनिकेसनको लागि चाहिँ यो महत्त्वपूर्ण छ। जुन साङ्केतिक भाषा जुन हातले हुन्छ हाम्रो बडी ल्याङ्ग्वेजले हुन्छ आई मुभमेन्ट्सहरूले गरिरहन्छ त्यसले चाहिँ कम्युनिकेसनहरूमा चाहिँ अलिक हेल्प गर्छन् तर सुन्ने शक्तिमा मद्दत गर्दैन यसले चाहिँ। डाक्टर साहब अब भने कार्यक्रममा हामी अन्त्यमा छौँ। अन्त्यमा रेडियो सान्वी सुनिरहनु भएका सम्पूर्ण श्रोताहरूलाई यहाँले के भन्न चाहनुहुन्छ? अब जुन अहिले हामीले डिस्कस गऱ्यौँ कि बहिरोपन त्यसैले यो बहिरोपन भन्ने विषयलाई चाहिँ हामीले अलि चाहिँ आजको कार्यक्रममा हामी बहिरोपनको यो सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ र डाक्टर राम प्रधानजीको आज चाहिँ केही प्राविधिक कारणले गर्दाखेरि आवाज यतिखेर चाहिँ सुनिराखेको छैन। पक्कै पनि उहाँले एउटा जुन आफ्नो सन्देश दिनुभएको छ कि यो हामी समयमै ध्यान दियो भने बहिरोपनले बचाउन सक्छौँ। यसका जुन एउटा कानका परीक्षणका कुराहरू छन् समय समयमा गएर चाहिँ डाक्टरसँग देखाउनु पर्ने हुन्छ र सँगै अब यस सँगसँगै जुन उहाँले कारणका कुराहरू बताउनु भएको थियो कि बहिरोपन हुनुमा चाहिँ केही रोगहरू छन् र केही ती रोगहरूमा चाहिँ यदि मस्तिष्कका रोगहरू मेनिन्जाइटिस भयो र त्यस्तै हार्डे रोगहरू भए यिनीहरूले गर्दा पनि कानमा चाहिँ श्रवण शक्ति चाहिँ कम हुने गर्दो रहेछ र यस उमेरका कारणले पनि छँदैछ र वंशानुगत कारणहरू पनि छन्। अब यी सबै कुराहरूलाई ध्यानमा राखेर यदि हामीले समयमा यदि देखायौँ भने बहिरोपनको समस्याबाट हामी पक्कै बच्न सक्छौँ र उहाँलाई हामी आजको कार्यक्रममा धन्यवाद दिँदै अबको आजको जुन यो कार्यक्रम डाक्टर क्लिनिकको हामीले जुन डाक्टर राम प्रधानज्यूसँग कुराकानी गऱ्यौँ हामी अब उहाँलाई धन्यवाद दिन चाहन्छौँ र हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को अङ्कमा फरक अतिथिका साथ उपस्थित हुने बाचा गर्दै प्रविधिका अनुपसँगै म कार्यक्रम प्रस्तुता अनिश कान्त पनि बिदा हुन्छु। सुन्दै गर्नुहोला रेडियो सान्वी 96.4 मेगाहर्ज। नमस्कार, शुभरात्रि।